नमस्कार मित्रहरू, यहाँलाई स्वागत छ जानकारी टेक्नेपाल युट्युब च्यानलमा। मित्रहरू, आज म तपाईँहरूलाई यो भिडियोमा चाहिँ आफ्नो युट्युब च्यानललाई कसरी सर्चमा ल्याउने र युट्युब च्यानललाई कसरी ग्रो गर्ने भन्ने बारेमा केही टिप्स एन्ड ट्रिक्स र सेटिङहरू सिकाउन गइरहेको छु। भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नुहोला। हामीले आफ्नो युट्युब च्यानललाई सर्चमा ल्याउनका लागि सबभन्दा पहिला हामीले एउटा काम गर्नुपर्ने हुन्छ। त्यो भनेको हामीले आफ्नो युट्युब च्यानलको नाम चाहिँ अरूको मोबाइलबाट धेरै पटक सर्च गर्नुपर्ने हुन्छ र त्यो च्यानलमा रहेका भिडियोहरू फुल वाच गर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि हाम्रो च्यानल चाहिँ सर्चमा आउँछ। र अर्को काम भनेको हामीले आफ्नो च्यानलको नाम चाहिँ युनिक राख्नुपर्ने हुन्छ। जस्तै अरूको च्यानलसँग मिल्दोजुल्दो नहोस्, युनिक नाम होस् र अरूको मोबाइलबाट चाहिँ हामीले धेरै पटक आफ्नो युट्युब च्यानलको नाम चाहिँ सर्च गरिसकेपछि तपाईँहरूको च्यानल चाहिँ सर्च लिस्टमा आउनेछ, सर्चमा टपमा देखाउनेछ। र म तपाईँहरूलाई केही एक्जाम्पलहरू देखाउँदैछु। यहाँनिर मैले युट्युब च्यानलको नाम चाहिँ युट्युबमा राखेर सर्च गर्दैछु। यहाँबाट सर्च गर्ने बित्तिकै मेरो च्यानलको नाम चाहिँ सबभन्दा माथि देखाएको छ र सर्चमा आएको छ। र तपाईँहरूले पनि त्यसै गर्नुहोला। मैले पनि पहिला त्यही कामहरू गरेको हुँ र मेरो च्यानल चाहिँ सर्चमा आउन लागेको हो। धेरै पटक अरूको मोबाइलबाट चाहिँ सर्चमा गरिसकेपछि त्यो च्यानल चाहिँ सर्चमा आउँछ। र अब हामीले युट्युब च्यानललाई ग्रो गर्नका लागि म केही सेटिङ्सहरू तपाईँहरूलाई सिकाउँदैछु। यहाँ हेर्नुहोला, अब हामीले आफ्नो युट्युब च्यानललाई ग्रो गराउनका लागि हामीले गुगल क्रोममा जानुपर्ने हुन्छ र केही सेटिङ गर्नुपर्ने हुन्छ। गुगल क्रोममा जानुहोला। गुगल क्रोममा गएर तपाईँले गुगल क्रोमलाई क्लिक गरेर ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर www.youtube.com लेख्नुहोला। यहाँनिर सर्च बारमा तपाईँहरूले www.youtube.com लेखेर चाहिँ तपाईँहरूले च्यानललाई त्यति लेखेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि युट्युब चाहिँ खुल्छ। गुगल क्रोममा तपाईँहरूको युट्युब च्यानल खुल्छ। युट्युब च्यानल खुलिसकेपछि अब तपाईँहरूले यहाँनिर आफ्नो च्यानलको आइडी राखेर लगइन गर्नुभएको छैन भने लगइन गर्नुहोला। त्यसपछि यहाँनिर 3वटा डटको अप्सन छ। त्यो 3वटा डटमा क्लिक गर्नुहोला र डेस्कटप साइट तलतिर डेस्कटप साइटमा क्लिक गर्नुहोला। त्यति गरिसकेपछि तपाईँहरूको मोबाइल चाहिँ डेस्कटप मोडमा जानेछ। हामीलाई चलाउनका लागि सजिलो हुनेछ। त्यसपछि तपाईँले यहाँ माथितिर युट्युब च्यानलको लोगो देख्दै हुनुहुन्छ। यो लोगोमा क्लिक गर्नुहोला। लोगोमा क्लिक गरेर चाहिँ तपाईँहरूले यहाँनिर योर च्यानल भन्ने अप्सन छ। त्यो योर च्यानल भन्ने अप्सनमा पनि क्लिक गर्नुहोला। योर च्यानल भन्ने अप्सनमा क्लिक गरिसकेपछि अब हामीले अर्को सेटिङ देख्छौँ, कस्टमाइज च्यानल भन्ने अप्सन। यो कस्टमाइज च्यानल भन्ने अप्सनमा पनि क्लिक गर्नुहोला। कस्टमाइज च्यानल भन्ने अप्सनमा क्लिक गरिसकेपछि अब हामी अर्को इन्टरफेसमा हामीले यो मोबाइललाई देख्न सक्छौँ। अर्को इन्टरफेस खुल्नेछ। त्यसपछि हामीले सबभन्दा तलतिर जानुपर्ने हुन्छ। तलतिर गएर अब हामीले एउटा अप्सन देख्न सक्छौँ, सेटिङको अप्सन। यहाँबाट सबभन्दा तलतिर स्क्रोल डाउन गर्दै जानुहोला। स्क्रोल डाउन गर्दै गइसकेपछि हामीले यहाँनिर एउटा सेटिङको आइकन देख्न सक्छौँ। यो सेटिङको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि हाम्रो यहाँनिर जेनरल भन्ने सेटिङको भित्र जेनरल भन्ने देखिन्छ। त्यो जेनरलदेखि तल च्यानलको अप्सन छ, त्यो ठाउँमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि अब हामीले यहाँनिर देख्न सक्छौँ च्यानल किवर्ड्स। यो च्यानल किवर्ड्स लगाउन एकदमै जरुरी छ। यहाँ हेर्नुहोला, च्यानल किवर्ड्स लगाइसकेपछि हाम्रो भिडियोहरू चाहिँ सजेसनमा जानेछन्। अरूको भिडियोहरूको तल चाहिँ हाम्रो भिडियोहरू सो हुनेछन्। त्यसको लागि च्यानल किवर्ड लगाउनका लागि सबभन्दा पहिला हामीले आफ्नो युट्युब च्यानलको नाम चाहिँ यो राख्नुपर्ने हुन्छ। युट्युब च्यानलको नाम राखिसकेपछि त्यो युट्युब च्यानलको नामलाई भाग भाग गरेर फेरि राख्नुहोला। जस्तै मैले यहाँनिर राखेको छु नयाँ जानकारी टेक नेपाल, त्यसपछि जानकारी, त्यसपछि नयाँ जानकारी टेक, यसरी अलग अलग लेखेको छु। र तलतिर मैले आफ्नो युट्युब च्यानलसँग मिल्दोजुल्दो धेरैवटा किवर्ड राखेको छु। तपाईँहरूले पनि राख्न जरुरी छ। जस्तै यहाँनिर मैले राखेको छु टेक्निकल नेपाल। मेरो टेक च्यानल भएको हुनाले मैले टेक सम्बन्धी रिलेटेड धेरै किवर्ड्स राखेको छु। तपाईँहरूले पनि आफ्नो च्यानल केसँग रिलेटेड छ त्यो सँग रिलेटेड धेरै किवर्ड्सहरू राख्नुहोला। 500वटा अक्षर हामीले लेख्न पाइन्छ, किवर्ड्सहरू राख्न पाइन्छ 500वटा अक्षरको। यहाँ मैले धेरैवटा राखेको छु। तपाईँहरूले पनि यसरी आफ्नो च्यानलसँग मिल्दोजुल्दो, केसँग तपाईँहरूको च्यानल रिलेटेड छ त्यस्तै मिल्दोजुल्दो किवर्ड्सलाई राख्नुहोला। यहाँ 500वटा अक्षर देख्न सक्नुहुन्छ तपाईँले। यहाँनिर मैले राखेको छु। तपाईँहरूले यही आधारमा हेरेर पनि राख्न सक्नुहुन्छ। र तपाईँहरूको च्यानल कस्तो छ, केसम्म रिलेटेड छ त्यस्तै सम्बन्धी तपाईँले किवर्ड्सहरू राख्नुहोला। राखिसकेपछि तपाईँहरूको भिडियो चाहिँ एकदम सजेसनमा जानेछ। कसैले तपाईँहरूको यो च्यानलसँग मिल्दोजुल्दो भिडियो हेरिरहेको छ भने त्यो च्यानलको तलतिर, त्यो भिडियोको तलतिर तपाईँहरूको भिडियो पनि सो हुनेछ। त्यति गरिसकेपछि भ्युवर्सहरूले तपाईँहरूको भिडियोमा पनि वाच गर्नेछन् र तपाईँहरूको भ्युज सब्सक्राइबरहरू बढ्नेछ। तपाईँहरूको च्यानल पनि ग्रो हुनेछ। र यो सेटिङ रहेको छ। र अब अर्को सेटिङ म तपाईँहरूलाई बताउँदैछु। अर्को सेटिङको लागि तपाईँहरूले अब यहाँनिर त्यसपछि सेभ गर्न सक्नुहुन्छ। त्यसपछि अर्को सेटिङको लागि तपाईँले माथितिर देख्न सक्नुहुन्छ एडभान्स सेटिङ।
त्यो एडभान्स सेटिङमा जानु होला र तपाईहरुले तलतिर स्क्रोल डाउन गर्दै जानु होला। सब्स्क्राइबर काउन्ट छ, यहाँ सब्स्क्राइबर काउन्ट भनेको तलतिर तपाईहरुले डिस्प्ले भनेर त्यहाँनेर एउटा सेटिङ छ, त्यसलाई अनचेक गरिदिनु होला। त्यति गरिसकेपछि तपाईहरुको सब्स्क्राइबर हाइड हुनेछन् र युट्युबर्सहरु तपाईहरुको च्यानलमा छिरिहाल्यो भने पनि तपाईहरुको सब्स्क्राइबर थोरै देख्दाखेरि युट्युबर्सहरुलाई भ्युअर्सहरुलाई तपाईहरु नयाँ जस्तो लाग्छ र हेर्दैनन्। त्यही भएर सब्स्क्राइबरलाई हाइड गरिसकेपछि तपाईहरुको च्यानललाई पनि वाच गर्नेछन्, भिडियो वाच गर्नेछन्। त्यसपछि सेभ गर्न सक्नुहुनेछ। र अर्को सेटिङ भनेको तपाईहरुले त्यहाँनेरि तलतिर अपलोड डिफल्ट भन्ने अप्सन छ, त्यो ठाउँमा क्लिक गर्नुहोला र यहाँनेरि एडभान्स सेटिङमा क्लिक गर्नुहोला। यो पनि महत्त्वपूर्ण सेटिङ हो, यसले पनि तपाईहरुको युट्युब च्यानललाई र्याङ्क गर्न धेरै नै मद्दत गर्छ ग्रो गर्नका लागि। एडभान्स सेटिङमा गइसकेपछि हामीले यहाँनेरि अब केही सेटिङ गर्नुपर्ने हुन्छ, त्यो भनेको यहाँनेरि स्ट्यान्डर्ड युट्युब लाइसेन्स भनेको छ। यो ठाउँमा चाहिँ तपाईहरुलाई स्ट्यान्डर्ड युट्युब लाइसेन्समै रहन दिनु होला। त्यसपछि अर्को सेटिङ भनेको ल्याङ्ग्वेज एन्ड क्याप्सन सर्टिफिकेसन भनेको छ। यहाँनेरि तपाईहरुले आफ्नो भिडियोको ल्याङ्ग्वेज छ, यहाँ भिडियोको ल्याङ्ग्वेज तपाईहरुले के राख्नु भएको छ, तपाईहरुले भिडियो कुन भाषामा बनाउँदै हुनुहुन्छ, कुन भाषामा बोल्दै हुनुहुन्छ त्यही भाषा छान्नुपर्ने हुन्छ। त्यति गरेपछि युट्युबलाई सजिलो हुन्छ तपाईहरुको भिडियो कुन क्याटेगोरीमा पठाउने, कहाँनेरि पठाउने र कस्तो ठाउँमा पठाउने भनेर क्याटेगोरी वाइज तपाईहरुको भिडियो पठाउँछ युट्युबले, त्यो पनि छान्नु होला। मैले नेपालीमा बनाएर नेपालीमा छाने। त्यसपछि तलतिर टाइटल एन्ड डिस्क्रिप्सन ल्याङ्ग्वेज भनेको छ, यहाँबाट तपाईहरुले टाइटल डिस्क्रिप्सन कुन भाषामा लेख्नुहुन्छ त्यो भाषा छान्नुपर्ने हुन्छ। मैले इङ्ग्लिसमा लेखेको छु टाइटल र डिस्क्रिप्सनहरु, त्यही भएर इङ्ग्लिस छान्छु। तपाईहरुले कुन भाषामा लेख्नु भएको छ त्यही भाषा छान्नु होला र युट्युबले तपाईहरुको भिडियोलाई चाहिँ सजेसनमा पठाउँदाखेरि सजिलो हुन्छ, युट्युबले छिट्टै छुट्याउन सक्छ कि कहाँ पठाउने भनेर। र तलतिर तपाईहरुले यो छानिसकेपछि यहाँनेरि एलाउ अल कमेन्ट्समा क्लिक गर्नुहोला। तपाईहरुको कमेन्ट पनि सो गर्नुपर्ने हुन्छ, कमेन्ट भ्युअर्सले पढ्न सक्नुपर्ने हुन्छ। त्यसपछि यहाँनेरि युजर क्यान भ्यू रेटिङ फर दिस भिडियो भनेको छ, यसमा पनि चेक लगाइदिनु होला। भ्युअर्सले तपाईहरुको भिडियोको बारेमा केही प्रतिक्रियाहरू सुझावहरू दिन सकुन्। त्यसपछि तपाईहरुले यहाँनेरि क्याटेगोरी छान्नुपर्ने हुन्छ। यहाँ क्याटेगोरी तपाईले यो क्याटेगोरीमा क्लिक गरेर चाहिँ तपाईहरुले तपाईहरुको भिडियो के सम्बन्धी छ त्यो क्याटेगोरी छान्नुपर्ने। जस्तै मैले टेक्निकल टेक्स्ट भिडियोहरू बनाउँछु, एजुकेसन पर्पजको लागि बनाउँछु, एजुकेसन, त्यही भएर एजुकेसन छाने। तपाईहरुले कमेडी बनाउनुहुन्छ, गेमिङ बनाउनुहुन्छ, जे बनाउनुहुन्छ त्यही क्याटेगोरी चाहिँ तपाईहरुले छान्नु होला। त्यो पनि छान्न जरुरी छ, यसले पनि ठुलो नि युट्युब च्यानल ग्रो गर्न मद्दत गर्छ र तपाईहरुको च्यानल सर्चमा आउँछ र तपाईहरुको च्यानलमा भ्युजहरु बढ्ने गरेका छन्। त्यसपछि यहाँनेरि सेभको अप्सन छ, यो सेभमा क्लिक गरेर हामीले यो सबै सेटिङ गरिसकेपछि सेभ गर्न सक्छौं र सेभ गरिसकेपछि हाम्रो सेटिङहरु चेन्ज हुन्छ र सेभ हुन्छ। र यसरी चाहिँ हामीले यो कुराहरुलाई सेटिङ गरिसकेपछि हाम्रो च्यानलमा भ्युजहरु पनि बढ्ने छन् र सब्स्क्राइबर पनि बढ्ने छन् र च्यानल पनि सर्चमा आउनेछ। आशा चाहिँ यहाँलाई भिडियो मन पर्नेछ। आउँदा दिनहरुमा यस्तै नयाँ युट्युब टिप्स एन्ड ट्रिक्स भिडियोहरुको साथमा म फेरि पनि आउनेछु। अहिलेको लागि यति नै। हस्त, धन्यवाद। जय नेपाल।